सोम चिया बगानको सडकमा हाम्रो पार्टीले आज धान रोप्यो। सोम चिया बगान जाने सडक जीर्ण अवस्थामा पुगेको छ, जसको स्थानीय मानिसहरूले विगतको दिनहरूमा विरोध प्रदर्शन अनसन आदि जस्ता कार्यहरू गर्दै आइरहेको छ। जन आवाजको कदर गर्दै जिटिएको इन्जिनियरिङ विभागले गत 2023 सडक निर्माणको अर्डर जारी गरेर निर्माण कार्यको सुरुवात पनि गरेको थियो। तर निर्माण कार्य निम्न स्तरको भएको हुनाले निर्माण गरेको केही दिनमा नै बीच सडकहरूमा प्वाल पर्न थालेको हाम्रो पार्टीको केन्द्रीय कार्यकर्ता एवं सोम चिया बगान निवासी भरत तामाङले बताएको छ। विभागीय अधिकारीद्वारा जारी गरिएको अर्डरमा सडकको निर्माण कार्य 6 महिनाभित्रमा पुरा गर्ने स्पष्ट बताएको भए तापनि वर्ष दिन नागिसक्दा पनि आजसम्म निर्माण कार्य पुरा नभएको उनले थप बताए। सोम चिया बगानको सडकको जीर्ण अवस्था देखेर विभागीय अधिकारीहरूको ध्यान आकर्षण गर्न सडकमा धान रोप्न बाध्य भएको भरत तामाङले थप बताएका छन्। तपाईँको काम राम्रो भयो भनेर हामीले कन्ट्र्याक्टरलाई पनि भन्यौँ, डिपार्टमेन्टलाई पनि भन्यौँ। डिपार्टमेन्टले कन्ट्र्याक्टरलाई अफिसमा बोलाएर काम राम्रो गर्नु भनेर उहाँहरूलाई आदेश निर्देश निर्देश पनि गरेकै हो, गरेन भन्यौँ न, गरेकै हो। तर पनि कन्ट्र्याक्टरले ठेकेदारले पटक्कै पेरेन, यो चाहिँ उहाँको बदमासी हो। अब अहिले के भन्छ भनेदेखि अहिले हामीले सोध्यौँ भनेदेखि रेनी सिजनले गर्दा काम रोकेको वकटर भएको त 2023 मार्च महिनामा, अनि मार्च अप्रेल मे त्यति बेलासम्म उहाँहरूले के चाहिँ गर्नु, त्यहाँबाट फेरि रेनी सिजन सकेर त्यहाँबाट सेप्टेम्बरदेखि सोच्नु, सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर आज 2014 आइपुग्दाखेरि पनि उहाँहरूको काम विकासको अनि हामीले चाहिँ यो विषयमा के भयो भन्दाखेरि डिपार्टमेन्टलाई सोद्धाखेरि चाहिँ खासले काम कति गर्नुपर्ने ठेकेदारले भन्दाखेरि 20 mm यसको थिकनेस हुनुपर्छ, 7 किलोमिटर यसको लेन्थ, अनि 1400 मिटर चाहिँ ड्रेन भनेर उहाँहरूले भन्नुभएको। अब ड्रेनको हालत देखिहाल्नु भयो कि तपाईँले आज धान त रोप्नुको उम्रिने बेलाको त सडक त बनिएन भने धानलाई उम्रिने बेला जतिसक्दो अब यसको संरक्षण गर्ने जिम्मेवारी चाहिँ जनताले लिनु पर्यो। तपाईँले विगत भन्दा सालहरूदेखि नै यसरी नै आफ्नो ठाउँबाट क्षेत्रीय ठाउँ सुन्दर सडक राम्रो हुनुपर्छ भन्ने होइन उठान गरिराख्नु भएको छ, तर काहीँ न काहीँ के लाग्छ तपाईँ सक्सेस भएको जस्तो देखिँदैन होइन? अब तपाईँले अघि राजु विष्टज्यूको कुरा त गरिहाल्नु भयो, राजु विष्टज्यूले त विशेष गरी राजु विष्टज्यूले नै भन्नुपर्छ किनभने तपाईँको त्यो समयको जुन अनसन थियो उहाँलाई उहाँले उठाएको हो नि त होइन? के भन्नु चाहनुहुन्छ, के हो तपाईँलाई विश्वास नगरेको नपत्याएको हो कि के हो? होइन अब म त एकजना जनता होइन, भुक्तभोगी जनता, अब जनतालाई विश्वास नगर्नु भनेको चाहिँ अब नेतृत्वमा एउटा इच्छा शक्ति नहुनु, विश्वास नगर्नु, या त भिक्टिमाइज प्रथा कुरे के भन्ने, जस्तै कतिजनाले यहाँनिर के सोच्छ भनेदेखि यहाँनिर यो एरियाको टप्पर समष्टिको सभासद सुरज राईजी उहाँ गोर्खा जनमुक्ति मोर्चाबाट हुनुहुन्छ, अनि कतै उहाँलाई पो भिक्टिमाइज गर्नु खोजेको हो कि भन्ने पनि छ। तपाईँले उठाइरहनु भएको छ, तपाईँले एउटा साधारण सदस्य भएको हिसाबमा, नागरिक भएको हिसाबले पनि अहिले यति बेला आएर हाम्रो पार्टीको एउटा कार्यकर्ता पनि हुनुहुन्छ, तर सभासदज्यू पनि तपाईँको पक्ष उभिएको देखेन नि कहिले पनि। तपाईँको उहाँसँग दुईतिनपल्ट बात भयो, अनि अस्ति पनि मैले यो विषयमा चाहिँ उहाँलाई यो रोड विषयमा चाहिँ कल गरेर भनेको थिएँ। तपाईँ क्षेत्रीय सभासद भएकोले गर्दा तपाईँ पनि तपाईँको क्याडर भनिदिनुहोस्, हामी अफिस घेराउमा नै हामी जान्छौँ, किनकि अब हामी जिटिएको अफिसमा बिजनबारी इन्जिनियरिङ डिभिजनमा घेराउ जान्छौँ, र तपाईँकोबाट पनि सहयोग हुनुपर्छ भन्दा उहाँले सल्लाह गर्नु भयो, तर उहाँकोबाट कुनै रिप्लाई आएन। अनि त्यही भन्दैछु म कतै न कतै उहाँको पनि एउटा उदासीनता,
उहाँले पनि खासै क्षेत्रीय प्रशासनको एकजना एक्जिक्युटिभ मेम्बर भएकोले गर्दा उहाँले पनि काम गर्नुपर्ने, तर अहिलेसम्म लाग्छ उहाँले कुनै पनि लिखित रूपमा चिठीहरू चाहिँ दिनुभएको छैन होला। मैले उहाँलाई पनि भनिरहेको छु, म कुनै एकजना व्यक्तिलाई कुनै एकजना नेतालाई विरोध गरेर अर्को नेतालाई उचाल्ने म त्यो त्यस्तो छँदै छैन, म त्यसमा म विश्वास गर्दिनँ। किन जनता क्षेत्रीय प्रशासनलाई चाहिँ तपाईँले मतलब अब घेराउ गर्ने कुराहरू राखिहाल्नु भएको छ, तर तपाईँको अनसन उठाउनेलाई चाहिँ के गर्नुहुन्छ तपाईँ? अब म उहाँको पनि त्यही हो, आज यो जुन छ नि तपाईँको उहाँले बिचमा मेरो धर्नालाई विफल पार्ने कति षड्यन्त्र थियो कि जस्तो एउटा मलाई शङ्का लाग्नु भएको थियो, किनकि धर्नामा आएर उहाँले एउटा कुरो भन्नुभयो नि त म बनाइदिन्छु बाटो मात्रै भनेर उहाँ फर्किनु भएको केही पनि थियो, तर यदि यो धर्ना तिमीले तोडेनौ भने चाहिँ म बनाउँदिनौ भन्ने त्यो हुँदा चाहिँ के भयो जनता सामु एउटा के मेसेज गयो भन्दा चाहिँ भरत उठेन भने बाटो बनिँदैन भन्ने एउटा मेसेज गएपछि म त विवश भएर उठ्नु परेको त्यहाँ। आज म झट्टै राजु विष्टजीलाई पनि एउटा चिठी मार्फत उहाँलाई पनि जवाब माग्छु के गर्नु हुँदैछ उहाँले होइन। अब म त यो रोडको लागि चाहिँ तपाईँको भनौँ अझै एक वर्ष डेढ वर्ष दुई वर्ष लड्नुपर्छ भने म त्यसको लागि पनि छु। अनि अब यो धरना यो हाम्रो धरना हो, यो विरोधै हो, यो यो अब यहाँ मात्रै सीमित रहँदैन। अब उहाँ जस्तो अब यसलाई पनि अनसुना गरियो भने चाहिँ तपाईँको अघिल्लो कार्यशैली कस्तो प्रकारको? तपाईँको मैले चाहिँ भर्खरै 15 तारिक आजभन्दा एक महिना डेढ महिना अगाडि चाहिँ मैले आरटिआई पनि गरिसकेको छु, आरटिआईको पनि रिप्लाई आएको छैन। अब फेरि एकपल्ट म प्रिन्सिपल सेक्रेटरी एउटा चिठी लेख्दैछु, त्यसको पनि जहाँसम्म मलाई लाग्छ उहाँहरूले रिप्लाई दिँदैन। अब यो त्यसो भयो भनेदेखि म जाँदैछु तपाईँको स्टेट इन्फर्मेसन अफिसरमा, उहाँलाई म एकपल्ट आरटिआई मार्फत जानकारी माग्छु यो रोडको विषय। अनि अब मलाई उहाँले एउटा व्यक्ति भनेर सायद अनदेखा गरेको हुनसक्छ, तर कानुनभन्दा ठुलो कोही पनि छैन, अन्तमा अब कानुनको सहारा लिनु परै लाग्छ, यसरी चिच्याएर कराएर हुँदैन भनेदेखि कन्ट्राक्टर डिपार्टमेन्ट नेता सबैलाई म चाहे जोसुकै होस् त्यो नेताहरूको जो जसको यहाँनिर संलग्नता छ उनीहरू सबैलाई कोर्टमा पुऱ्याउने काम नै गर्छ। मलाई जवाब दिँदैन त उहाँहरूले कोर्टलाई दिनुपर्छ। यति पनि अनसन उठाउनेलाई लाग्छ कि किनभने गर्नुपर्ने त उहाँहरू पनि हो, अब यहाँ एमपी एमएलएहरू पनि भएको ठाउँ हो, प्रशासन त छँदैछ। दार्जिलिङमा भने नि तपाईँको एमपी एमएलए कोही पनि छैन, सबै बिजनेसम्यान, म कसलाई नेता मान्दिनँ, कसैलाई लिडर भन्दैन। किन भन्दाखेरि चाहिँ तपाईँको नेता भएको जग्गा कहाँ यस्तो हुन्छ, यदि कोही यहाँ नेता जन्मेको भए यस्तो हुन्थ्यो होला रोडको अवस्था? यहीँ माथिल्लोपट्टि डिएम अफिस, यहीँ तल्लोपट्टि बिजनबारीमा डेभलपमेन्ट अफिसर, ब्लक डेभलपमेन्ट अफिसरको अफिस छ होइन, त्यहाँ हेल्थ सेन्टर छ, हाम्रो सदर हस्पिटल यहाँ छ, हेर्नु सदर थाना यहीँ छ, अनि लालकोठीको पनि धेरै नजिकमा बसेको छौँ नि हामी होइन, र त्यो लालकोठीमा नेता बसेको भए यस्तो हुन्थ्यो होला? बिजनेसम्यान बसेकोले यो भएको हो नि त, होइन भन्नुहोस् त। अब यदि आज एमपी सांसद चाहिँ तपाईँको नेता भइदिएको भए आज यो अवस्थामा रोड पुग्थ्यो होला? उहाँ नेता होइन नि, म नेता मान्दिनँ उहाँलाई, उहाँले आज उहाँ भएकोमा एउटा के कुनै पनि समस्या लिएर जान्छु नि त्यति बेला चिठी लेखिदिनुहुन्छ। उहाँ चिठी लेख्नुमा चाहिँ मास्टर चाहिँ पहिलाको त्यो के हुन्छ नि त्यो 17 वर्ष केटाहरू जस्तो लभ लेटर लेख्नु चाहिँ एकदम एक्सपर्ट हुन्थ्यो नि होइन, त्यस्तै पो भइसक्यो उहाँ त। अहिले हेर्छु कि टिस्टामा लेटरै लेख्यो भन्छ, यहाँ पनि लेटरै लेख्यो भन्छ, अन्त त्यो लेटरै लेख्ने काम मात्रै उहाँको 5 वर्ष बित्यो, अब सायद यो 5 वर्ष पनि लेटरै लेखेर बित्छ होला जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ। अनि विरोध चाहिँ सबैभन्दा बेसी म किन जिटिएको विरोध गर्छु भन्दाखेरि चाहिँ यो जिटिएले गरेको काम हो नि त, डेढ वर्ष भइसकिसक्यो, 6 महिनामा कम्प्लिट गर्नुपर्छ भनेर वर्क अर्डर दिएको छ, आज आएर डेढ वर्ष पुग्दाखेरि पनि यो कम्प्लिट भएको छैन, कम्प्लिट त होइन उल्टा हेर्नुहोस् त अवस्था, यो अवस्थामा पुऱ्याइदियो। जहाँ जहाँ उनीहरूले काम गर्यो त्यो काम गरेकोमा पनि तपाईँको 20 mm होइन, तपाईँको जग्गा जग्गा त अहिले म तपाईँलाई फेरि देखाउँछु, पुरानो रोडमाथि चाहिँ कलर मात्रै गरेको छ, कलर कस्तो भन्दाखेरि अलकत्र चाहिँ त्यो टिनबाट उयो गरेको छ, अघि हामीले यसरी उखाल्दाखेरि चाहिँ सरसर उक्लिँदै थियो अब हेर्नुहोस्। अनि यहाँ कता नै कता क्षेत्रीय प्रशासनले चाहिँ गल्ती गरेकै छ मलाई चाहिँ लाग्छ, यदि गरेको छैन भनेदेखि कन्ट्राक्टरले किन टेक्छ?
यस्तो यो कुरा तपाईँको प्रशासनले गल्ती गरेको भन्ने त कुरा गरिरहेको छ, तर यो सोम क्षेत्रबाट विरोध गर्ने, प्रशासनको विरोध गर्ने भनेको तपाईँ एक्लै मात्र देखिने, न त स्थानीय र स्थानीयहरू बोलेको देखियो, त्यो समय एउटा थियो कि जब तपाईँ अनसनमा उभिएको समय तपाईँले भेट्नेहरू आएको त धेरै देखियो, तर यसरी रोडमा आएर विरोध प्रदर्शन गरेर तपाईँलाई साथ सपोर्ट दिएको चाहिँ देखिएन नि, किनभने उहाँलाई चाहिँ तपाईँले मात्र रोड चाहेको भन्ने खालको पनि भयो नि त। यस्तो हुन्छ कि तपाईँको अझ पनि हाम्रो जनता अझै पनि म शिक्षित भएर पनि सचेत भयो जस्तो लाग्दैन, उहाँहरूलाई सबैले एकदम सोसियल मिडियामा देख्छ दामी लाइक गर्यो कमेन्ट गर्यो, उहाँहरू त्यतिमै सीमित रहनुहुन्छ। अनि के कारणहरू थुप्रै पनि हुनसक्छ, आज चिया बगानमा 250 रुपियाँ हाजिरा छ, आज यहाँ एक घन्टाको लागि उहाँहरू आउनुभयो भनेदेखि चिया बगानमा 250 रुपियाँ हाजिरा छोडेर आउनु पऱ्यो, अनि हाम्रो त्यही 250 रुपियाँले खाना पनि खानुपर्छ, नानी पढाउनु पऱ्यो, सबै कुरो बिहा मराउदेखि लिएर सबै कुरो त्यो गर्नु पऱ्यो, त्यो हुँदाखेरि उहाँहरू सायद इच्छा हुने पनि आउँदैन। अर्को कुरो, हाम्रो यदि जनतामा चाहिँ आफ्नो हक र अधिकारको लागि विद्रोह गर्ने क्षमता सबैमा भइदिएको भएदेखि सायद यस्तो यो खाले दिनहरू हामीले देख्नु पनि सक्छौँ। यिनीहरूलाई आरटिओ गर्छौँ न, के गर्ने माटोमाथि गरेको यो भर्खरै फेरि चौध 100 मिटर ट्रेन छ, 1 मिटर पनि छोएको छ, 1.5 वर्ष भयो यसको टेन्डर भन्नुपर्छ तपाईँको, यो मतलब ट्रेनहरूको पनि छ, उयो चाहिँ 1400 मिटर इन्जिनियरले 1400 मिटर छ होइन, त्यहाँदेखि हामीले ड्रेन गराउँदा ड्रेन गरेन, अझ एउटा बाटो पनि माटोमाथि हाल्यो, यस्तो छ 20 mm भन्नु चाहिँ होइन, यसलाई 20 mm भन्नु मिल्दैन नि हो। अनि तपाईँको के भयो भने रेक्टिफाई गर्छ भने उनीहरूले जुन भन्नुहुन्छ, तर हिजो अस्ति गरेको छ यो पहिला गरेर, हिजो अस्ति भन्दा कति जस्तो यो बेसी न बेसी महिनादेखि यस्तो छ भने तपाईँ सम्झिनुहोस् यो रेनी सिजन भरिमा चाहिँ कस्तो हुन्छ होला, यस्तो अलिकति गाडीले टेकेको चाहिँ यस्तो निस्क्यो यो हेर्नु यदि मेटल लगाएको छ भने त यहाँ मेटल निस्किनु पर्ने हो नि त, यो चाहिँ फेरि भत्किएर अस्ति फेरि रि गरेको जग्गा हो, उनीहरूले यो खनेर फेरि रि गरेको जग्गा हो, यस्तो छ। आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ, PSBD, मेल हाइट 5.7 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी, कन्ट्याक्ट 9800886855।